हेलो एवरीवन, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी क्लास सेभेनको एकदम इम्पोर्टेन्ट टपिक रहेको छ फिजिक्स पोर्सनको, फोर्स एन्ड मोसनमा रहेको एकदमै इम्पोर्टेन्ट टाइप्स अफ फोर्स रहेको छ फ्रिक्सनल फोर्सको बारेमा चाहिँ आज हामी जान्नेछौँ। क्लास सेभेनमा केही डिटेलमा फ्रिक्सनल फोर्सको बारेमा दिएको कारणले गर्दा आज यसको बारेमा हामी चाहिँ डिटेलमै चर्चा गर्नेछौँ। आजको टपिकमा हामीले जान्नपर्ने कुराहरू के रहेको छ, सुरुमा हामी डेफिनेसन र कन्सेप्टको बारेमा चाहिँ जान्नेछौँ, अनि केही इफेक्ट्सहरू हेर्नेछौँ फ्रिक्सनल फोर्सको बारेमा, अनि फ्रिक्सनल फोर्सको धेरै नै एडभान्टेजेस अनि धेरै नै डिसएडभान्टेजेस रहेको कारणले गर्दा त्यसको बारेमा पनि हामी पिक्चरसहित फिगर्ससहित चाहिँ हेर्नेछौँ। त्यसपछि रहेको छ मेथड्स अफ इन्क्रिजिङ फ्रिक्सन, कुनै पनि केसमा चाहिँ हामीले फ्रिक्सनल फोर्सलाई चाहिँ बढाउनु पर्ने हुन्छ भने कुनै केसमा चाहिँ हामीले फ्रिक्सनल फोर्सलाई चाहिँ रिड्युस गर्नुपर्ने हुन्छ, त्यो केसमा चाहिँ हामीले अब कसरी रिड्युस गर्ने, कसरी इन्क्रिज गर्ने, डिफ्रेन्ट मेथड्सको बारेमा चाहिँ आज हामी यो भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म एकदमै ध्यान दिएर हेर्नुहोला। हामीलाई कुनै पनि किसिमको सोसियल साइटमा फलो गर्न चाहनुहुन्छ भने हजुरले हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ, जसमा चाहिँ हजुरले नोट्सहरू पिडिएफ फाइलहरू चाहिँ मजाले पाउन सक्नुहुनेछ, इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसले गर्दा आउने कुनै पनि नयाँ भिडियोको बारेमा चाहिँ हजुरलाई तुरुन्त जानकारी चाहिँ हुनेछ। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। सुरुमा हामी चाहिँ फ्रिक्सनल फोर्सको चाहिँ एउटा इक्जाम्पल लिएर हेर्न सक्छौँ। अब यहाँनिर इक्जाम्पल के रहेको छ भन्दा, अब वेन वी रोल अ फुटबल अन द ग्राउन्ड इट स्लोज डाउन ग्रेजुअली एन्ड स्टप्स आफ्टर कभरिङ सम डिस्टेन्स विदाउट सम फोर्स बिङ अप्लाइड अन इट भनेको छ। अब मानव हजुरले फुटबल खेलिराख्नु भएको छ ग्राउन्डमा भने हजुरले फुटबललाई किक गर्नुभयो, किक हुँदाखेरि फुटबल के हुन्छ, रोल डाउन हुन्छ, तल देख्न सक्नुहुन्छ, पिक्चरमा पनि देखाएको छ। तर एकछिनपछि केही समयपछि कसैले फोर्स एप्लाई नगरिकनै त्यो स्लो डाउन भएर चाहिँ फाइनली स्टप्स हुन्छ आफ्टर कभरिङ सम डिस्टेन्स। यो के को कारणले होला त है? अब त्यो फुटबल त पुरै गुडेरै हजुरको टाढासम्म नगएर चाहिँ केही समयपछि स्टप हुन्छ, त्यहाँ केही न केही फोर्स चाहिँ एक्जिस्ट गर्छ भनेर हजुरले बुझ्नुपर्ने हुन्छ। कस्तो टाइपको फोर्स चाहिँ एक्जिस्ट हुन्छ त त्यहाँनिरै रहेको हुन्छ हजुरको फ्रिक्सनल फोर्स रहेको हुन्छ। वेन एभर द सर्फेस एन्ड अब्जेक्ट स्लाइड्स ओभर द्याट अफ एनअदर इच एक्जर्ट्स अ फोर्स अदर विच अपोजेज द मोसन अफ द बडी सच फोर्स इज कल फ्रिक्सनल फोर्स भन्न सक्छौँ है। कुनै पनि अब्जेक्ट चाहिँ कुनै पनि ग्राउन्डमा कुनै पनि प्लेन सर्फेसमा चाहिँ स्लाइड हुन्छ भने त्यो केसमा चाहिँ अ टाइप अफ फोर्स चाहिँ एक्जिस्ट हुने गर्दछ, जसलाई चाहिँ हामी भन्छौँ फ्रिक्सनल फोर्स। फ्रिक्सनल फोर्सको कारणले गर्दा कुनै पनि अब्जेक्टलाई कुनै पनि सर्फेस या ग्राउन्डमा चाहिँ मुभ हुनको लागि गाह्रो हुन्छ, त्यो फोर्सले गर्दा त्यो मोसन अफ द्याट बडीलाई चाहिँ अपोज गर्छ है। भनेको कुनै पनि अब्जेक्ट चाहिँ राम्रोसँग त्यहाँ गुड्न सक्दैन या स्लाइड हुन सक्दैन, मुभ हुन सक्दैन या रोल हुन सक्दैन भनेर पनि भन्न सक्छौँ। यहाँ माथि पनि हजुरले एउटा पिक्चर देख्न सक्नुहुन्छ, एकजना बोयको पिक्चर रहेको छ, एउटा बोयको पिक्चर रहेको छ, ऊ रनिङ गरिरहेको छ, वाकिङ गरिरहेको छ भने पनि त्यो केसमा पनि के हुन्छ, फ्रिक्सनल फोर्स लाग्ने गर्दछ भनेर बुझ्न सक्नुहुनेछ है। जस्तो यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ, एउटा मैले एकदमै इम्पोर्टेन्ट पोइन्ट भन्न चाहन्छु, जस्तो यहाँनिर एउटा ब्लक देख्नुभयो हजुरले, माथि पर्पल कलरको चाहिँ हजुरले ब्लक देख्न सक्नुहुन्छ, तल ग्राउन्ड सर्फेस रहेको छ। मानौँ त्यो बक्सलाई हजुरले पछाडिबाट चाहिँ पुस गर्नुभयो या पुसिङ फोर्स लगाउनु भयो भने त्यो त फरवर्ड मोसनमा जाने गर्छ या फरवर्ड मुभमेन्ट हुने गर्दछ। तर त्यहाँ के भइदिन्छ भने त्यो तलको सर्फेस र त्यो ब्लकको ठ्याक्क डाउनमा टच गरेको सर्फेस बिचमा चाहिँ अटाएको फोर्स चाहिँ एक्जिस्ट हुने गर्दछ, जसले गर्दा त्यो ब्लकलाई चाहिँ के गर्छ भने अगाडि जान या अगाडि मुभ हुन दिँदैन। जहिले पनि बुझ्नु, कुनै पनि अब्जेक्ट जुन डिरेक्सनमा गइरहेको छ, लेट्स टेक इक्जाम्पल, हामीले यदि कुनै पनि अब्जेक्ट इस्टवर्ड डिरेक्सनमा गइरहेको छ भने फ्रिक्सनल फोर्स जहिले पनि वेस्टर्न डिरेक्सन या अपोजिट डिरेक्सनमा चाहिँ लाग्ने गर्दछ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। यो कुराहरू रहेको छ। त्यसपछि आउनु फ्रिक्सनल फोर्सको डेफिनेसनबाट हेरौँ। अगाडि हामीले इक्जाम्पलहरू हेरिहालौँ। द फोर्स विच अपोजिज द मोसन अफ वान बडी ओभर एनअदर वेन दे आर इन क्लोज कन्ट्याक्ट इज कल फ्रिक्सनल फोर्स भनेको छ। अब फ्रिक्सनल फोर्समा के भइदिन्छ भन्दा, त्यो दुईवटा सर्फेस चाहिँ क्लोज कन्ट्याक्टमा या टचमा भएको कारणले गर्दाखेरि त्यो मोसनलाई चाहिँ अपोज गरिदिन्छ है। अब फ्रिक्सनल फोर्स हुनको लागि दुईवटा अब्जेक्ट चाहिँ क्लोज कन्ट्याक्टमा हुनुपर्छ। क्लोज कन्ट्याक्ट भनेको चाहिँ टच हुनुलाई चाहिँ हामी क्लोज कन्ट्याक्ट चाहिँ भन्न सक्छौँ। यो चाहिँ बुझ्न सक्नुहुन्छ। अब फ्याक्टर्स एफेक्टिङ द फ्रिक्सनल फोर्स रहेको छ। अब फ्याक्टरमा दुईवटा फ्याक्टरमा हामीले चर्चा गर्नुपर्ने हुन्छ। एउटा रहेको छ रफनेस अर स्मुथनेस, एक्सटेन्ट अफ रफनेस अर स्मुथनेस रहेको छ भने, अर्को भनेको चाहिँ वेट अफ द स्लाइडिङ बडी रहेको छ। त्यो अब्जेक्ट जुन माथि ग्राउन्ड सर्फेसमा या प्लेन सर्फेसमा मुभ भइरहेको त्यो बडीको वेट या मास कति रहेको छ त त्यो फ्याक्टरमा पनि डिपेन्ड हुन्छ भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुनेछ है। अब
फ्रिक्सन का पनि अरु टाइप्स को कुरा गर्नुहुन्छ भने रोलिङ र स्लाइडिङ फ्रिक्सन हुन्छ। रोलिङ भनेको चाहिँ व्हीलहरुको केसमा चाहिँ रोलिङ फ्रिक्सन हुने गर्दछ, त्यो जुन चाहिँ अलिक कम हुन्छ। स्लाइडिङ भन्दा चाहिँ रोलिङ फ्रिक्सन फोर्स चाहिँ अलिक कम हुने गर्दछ भनेर बुझ्न सक्नुहुनेछ। अब स्मुथ र रफनेसको हामी अगाडि कुरा गरिहाल्ने नै छौँ। अब फर्स्टमा हामी रफनेस र स्मुथनेसको कुराहरू गरौँ है। मैले पिक्चरहरू पनि राम्रोसँग क्लियरली देखाएको छु, अलिक थोरै ध्यान दिएर चाहिँ हेर्नु होला। इफ द सर्फेसेस आर क्वाइट रफ द फ्रिक्सन विल बी मोर। अब बुझ्नुहोस्, रफनेस बढ्यो भने कुनै पनि सर्फेसको चाहिँ रफनेस बढ्ने बित्तिकै के हुँदो रहेछ, फ्रिक्सनल फोर्स पनि बढ्ने रहेछ। बट इफ द सर्फेस इन क्लोज कन्ट्याक्ट आर स्मुथ, होइन, यदि दुईवटा सर्फेस जुन क्लोज कन्ट्याक्टमा आइरहेको छ त्यो यदि स्मुथ छ भने चाहिँ फ्रिक्सनल फोर्स चाहिँ कम हुन्छ या लेस हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। मैले यहाँ दुईवटा पिक्चर देखाइरहेको छु, स्मुथ सर्फेस र रफ सर्फेस, हजुरले क्लियरली देख्न सक्नुहुनेछ। अब स्मुथ सर्फेस छ भने लो फ्रिक्सन हुने गर्दछ। यहाँ हजुरले फ्रिक्सनको डिरेक्सन पनि देख्न सक्नुहुन्छ। मैले अगाडि भनेको थिएँ जुन डिरेक्सनमा हजुरले फोर्स एप्लाई गर्नुहुन्छ या जुन डिरेक्सनमा त्यो अब्जेक्ट मुभ हुन्छ त्योभन्दा ठ्याक्कै अपोजिट डिरेक्सनमा चाहिँ फ्रिक्सनल फोर्स लाग्ने गर्छ भनेर चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ है। अब स्मुथ सर्फेस छ भने लो फ्रिक्सन हुन्छ। लो फ्रिक्सन हुने बित्तिकै हजुरले थोरै फोर्स लगाए पनि त्यो अब्जेक्टलाई मुभ गराउन सक्नुहुन्छ भने रफ सर्फेसको केसमा के हुन्छ, हाई फ्रिक्सन भइदिन्छ, त्यो केसमा हामीले बेसरी फोर्स लगाउनु पर्ने हुन्छ भनेर हजुरले बुझ्न सक्नुहुन्छ। अर्को फ्याक्टर रहेको छ एकदम इम्पोर्टेन्ट, फ्रिक्सनल फोर्स इन्क्रिजेस एज द वेट अफ द बडी स्लाइडिङ अन द सर्फेस इन्क्रिजेस एन्ड भाइस भर्सा भनेको छ। अब यसको मिनिङ भनेको के त, यो चाहिँ बुझ्नुपर्ने हुन्छ हजुरले। जस्तो यसको लागि मैले एउटा दुईवटा ब्लक लिइरहेको छु है, कुनै पनि एउटा मान्छेले चाहिँ फोर्स लगाइरहेको छ, दुईवटा ब्लकमा लगायो, एउटाको वेट भनेको 50 न्युटन छ। अब हजुरको वेट भनेको न्युटनमा मेजर गरिन्छ, अहिलेलाई हजुरले बुझ्नु मात्र पर्यो है, किनभने क्लास एटमा गएर पढ्ने कुरा हो। अनि अर्को वेट भनेको 20 न्युटन रहेको छ भने अब कुन केसमा चाहिँ फ्रिक्सनल फोर्स बढी हुन्छ त भन्दा 50 न्युटनको केसमा चाहिँ बढी हुने भयो, किनभने त्यसको वेट बढी भएको कारणले 20 न्युटनमा अलिक कम हुन्छ 50 न्युटन भन्दा चाहिँ भनेर बुझ्न सक्नुहुन्छ। अब यो भाइस भर्साको मिनिङ भने के त भन्दाखेरि, अगाडि हामीले एउटा केस दियौँ, फ्रिक्सनल फोर्स इन्क्रिजेस एज द वेट अफ द बडी स्लाइडिङ अन द सर्फेस इन्क्रिजेस भन्यो भने अब यहाँ के भइदिन्छ भने त्यो सँगसँगै फ्रिक्सनल फोर्स डिक्रिजेस एज द वेट अफ द बडी स्लाइडिङ अन द सर्फेस डिक्रिजेस भन्न सक्नुहुन्छ है। यो माससँग पनि रिलेट गर्न सक्नुहुन्छ, मानौँ 50 केजी मास छ, अर्कोको 20 केजी मास छ भने दुइटैलाई हजुरले पछाडिबाट पुस गरिराख्नु भएको छ भने कुन केसमा चाहिँ फ्रिक्सनल फोर्स बढी हुन्छ भन्दा जुन बक्सको चाहिँ मास बढी छ त्यो केसमा चाहिँ के भन्छ, फ्रिक्सनल फोर्स चाहिँ बढी भइदिन्छ भनेर यो दुईवटा फ्याक्टर रहेको छ। कहिलेकाहीँ इक्जाममा सोध्ने भएको कारणले गर्दा अलि ध्यान दिएर चाहिँ हेर्नु होला। अर्को रहेको छ फ्रिक्सनल फोर्समा चाहिँ, अब हाम्रो एउटा एकदम इम्पोर्टेन्ट चाहिँ क्वेसन्स रहेको छ, सफिसियन्ट मस्कुलर फोर्स टु ओभरकम द फ्रिक्सन। अब एउटा क्वेसन भन्दा पनि एउटा पोइन्ट रहेको छ, अब यसलाई कसरी बुझ्ने, त्यसको लागि मैले पिक्चर दिएको छु है। इट इज सेड द्याट वेन टु सर्फेसेस कम इन डिरेक्ट कन्ट्याक्ट देयर मोलिकुल्स अट्र्याक्ट इच अदर ड्यु टु इलेक्ट्रोस्टाटिक फोर्स। अब धेरै स्टुडेन्ट्सहरूमा कन्फ्युजन हुन्छ, मलाई पनि धेरैजनाले सोध्नुहुन्छ सर यो कसरी भयो भनेर है। अब यो फ्रिक्सनल फोर्स भनेको एउटा यो माइक्रोस्कोपिक लेभलमा हुने कुरा हो, जुन चाहिँ हाम्रो आँखाले भ्याउँदैन, भेट्दैन है, किनभने त्यहाँ मोलिकुल्स बिचमा चाहिँ एउटा अट्याचमेन्ट हुन्छ। के को कारणले भन्दा, इलेक्ट्रोस्ट्याटिक फोर्स। अब इलेक्ट्रोस्ट्याटिक फोर्स केसँग रिलेटेड छ भन्दाखेरि हजुरको यो चार्जहरूसँग, पोजिटिभ नेगेटिभ चार्जहरूसँग रिलेटेड छ। दे स्टिक टु इच अदर भन्नाले त्यो मोलिकुल्सहरू यसरी स्टिक हुन्छ, टाँसिन्छ भन्दा कुन लेभलमा हुँदा, माइक्रोस्कोपिक लेभलमा चाहिँ टाँसिन्छ, जसले गर्दाखेरि दे अपोज द मोसन अफ द बडी ओभर द एनोदर भनेको छ। मोलिकुल्सहरू पनि देख्न सक्नुहुन्छ, माथिको मोलिकुल भनेको कुनै पनि ब्लक हजुरले मुभ गराइराख्नु भएको छ भने त्यो ब्लकको मोलिकुल लिइरहेको छ भने तल टेबलको मोलिकुल लिइरहेको छौँ, दुईवटा मोलिकुल बिचमा केही भइदिन्छ भन्दा इलेक्ट्रोस्ट्याटिक फोर्सको कारणले गर्दा एउटा माइक्रोस्कोपिक लेभलमा चाहिँ तिनीहरू बिचमा स्टिकनेस हुन्छ के, अट्याचमेन्ट हुन्छ, जसले गर्दाखेरि त्यो मोसनलाई चाहिँ अपोज गरिदिन्छ। अगाडि हजुरलाई फोर्स लगाउन पुस गर्नको लागि चाहिँ एकदमै गाह्रो हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। लास्टको एउटा एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ, गिभ रिजनमा सबैभन्दा सोधिने क्वेसनको रूपमा पनि रहेको छ, फ्रिक्सन इज कल नेसेसरी इभिल भनिरहेको छ। अब यहाँ दुईवटा कुरालाई हजुरले बुझ्नुपर्छ, नेसेसरी भन्ने बित्तिकै यो एडभान्टेजेससँग फोकस गरेको छ, इभिल भन्ने बित्तिकै डिसएडभान्टेजेससँग रिलेटेड छ। अब फ्रिक्सन भन्ने बित्तिकै इट प्लेज अ सिग्निफिकेन्ट रोल इन आवर डे टु डे एक्टिभिटिज भन्न सक्छौँ, एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ, किनभने अब यसको बारेमा त हामी एडभान्टेज
एडभान्टेज डिसएडभान्टेज पछाडि एकदम डिटेलमै पढ्ने नै छौँ म आजको टपिकमा भन्ने छु. आजको भिडियोमा चाहिँ हामी चर्चा गर्ने नै छौँ. इट प्रोभाइड्स अ ग्रिप अर होल विच किप्स द सर्फेसेस टुगेदर भनेको छ. अब यो फ्रिक्सनको कारणले गर्दा एउटा ग्रिप एउटा होल चाहिँ क्रिएट हुन्छ कि. हजुर मानौँ कहीँ रनिङ गरिराख्नु भएको छ, वकिङ गरिराख्नु भएको छ, कुनै बाइसाइकल राइड गरिराख्नु भएको छ, ब्रेक लगाउनुहोस् या मुभमेन्ट गर्नु, सबै ठाउँमा फ्रिक्सनको चाहिँ इम्पोर्टेन्ट रोल रहेको हुन्छ. केही केसेस इन सम केसेस फ्रिक्सन इज युजफुल एन्ड इन अदर केसेस इट इज हार्मफुल एन्ड इट्स निड्स टु बी रिड्युस. त्यही भएको कारणले गर्दाखेरि नै हामी फ्रिक्सनलाई चाहिँ नेसेसरी इभिल भन्छौँ. कुनै ठाउँमा फ्रिक्सन जहाँ एडभान्टेजेस छ युजफुल छ भने त्यो केसमा हामीले फ्रिक्सनलाई बढाइदिन्छौँ है. कुनै केसमा के हुन्छ हार्मफुल छ भने त्यो केसमा चाहिँ हामीले के गर्नुपर्छ घटाउनुपर्छ फ्रिक्सनल फोर्सलाई. त्यही भएर हामीले के भन्यो भने फ्रिक्सन इज अ नेसेसरी इभिल भन्न सक्छौँ यही रिजनको कारणले गर्दा. अब अर्को पोइन्टमा आउने इफेक्ट्स अफ फ्रिक्सनमा हामी तिनवटा इफेक्ट्समा कुरा गर्छौँ. सुरुमा रहेको छ फ्रिक्सन अपोजेज द मोसन. यो हामीले डेफिनेसनमा पनि चर्चा गरिहाल्यौँ, अगाडि पनि मैले यसको बारेमा भनिहालेँ. जस्तो हजुरले माथिको एक्टिभिटी हेर्न सक्नुहुन्छ, हजुरले कुनै पनि फुटबल ल्याउनु भएको छ भने इन द एबोभ एक्टिभिटी वी हेभ नोटिस द्याट अ रोलिङ बल स्टप्स आफ्टर some time due to friction between the ball and the surface of the floor. So friction always opposes the motion of a body moving on the surface of another body भनेको छ. मानौँ एउटा फुटबललाई हजुरले ग्राउन्डमा राखेर कि गर्नुभयो भने केही समयपछि त्यो फुटबल स्टप हुन्छ. मैले अगाडि पनि यसको इक्जाम्पल दिएको थिएँ होइन. त्यो के को कारणले कुन फोर्सको कारणले हो भन्दा फ्रिक्सनल फोर्सको कारणले हो भनेर एउटा सामान्य मैले इक्जाम्पल चाहिँ हजुरलाई दिएको छु. बडी सेकेन्ड पोइन्टमा रहेको छ हजुरको फ्रिक्सनल फोर्सेस द हिट भनेको छ. होइन बडी मुभ्स अन द सर्फेस अफ एनदर बडी बोथ सर्फेसेस रब टुगेदर एज अ रिजल्ट हिट इज प्रोड्युस भनेको छ. यसको लागि चाहिँ हामीले विन्टर सिजनमा इक्जाम्पल लिन सक्छौँ. विन्टर सिजनमा हामी धेरै जसोले के गर्छौँ आफ्नो पाम्सलाई चाहिँ रब गर्छौँ तातो होस् भनेर, किनभने टेम्परेचरहरू लो हुन्छ, हजुरको इन्भाइरोमेन्ट एकदम चिसो हुने भएको कारणले गर्दाखेरि हामीले पाम्सलाई रब गर्छौँ. यो हजुरले घरमा यो भिडियो हेर्दा हेर्दै पनि गर्न सक्नुहुन्छ. यसरी रब गर्नुभयो भने के हुन्छ हजुरको हिट प्रोड्युस भइरहेको हुन्छ कि. किनभने दुइटा सर्फेस क्लोज कन्ट्याक्टमा आएर हजुरले के गर्नुभयो दुइटालाई रब गर्नुभयो मुभमेन्टहरू गराउनु भयो भने त्यो केसमा चाहिँ फ्रिक्सनल फोर्स एक्जिस्ट हुन्छ. आफ्टर रबिङ द पाम्स फर अ फ्यु सेकेन्ड दे बिकम वार्म एन्ड दिस एक्टिभिटी सोज द्याट द फ्रिक्सन बिट्विन एनी टू बडिज प्रोड्युसेस हिट भनेको छ है. दुइटा यो एउटा बेसिक इक्जाम्पल भने कुनै पनि केसमा हजुरले म्याच स्टिक बक्समा जुन म्याच स्टिकले चाहिँ हजुरले आगो बाल्नुहुन्छ त्यो केसमा पनि हुनसक्छ. त्यो केसमा पनि हिटको कुराहरू आउँछ भने चाहिँ फ्रिक्सनले हिट प्रोड्युस गर्छ. अब यो हिट प्रोड्युस गर्दा कुनै ठाउँमा फाइदा हुन्छ भने धेरै जसो ठाउँमा चाहिँ घाटै हुने गर्दछ भनेर त्यसको डिसएडभान्टेज रहेको छ भनेर हामी पछाडि पनि पढ्ने नै छौँ. थर्ड पोइन्टमा आउन सक्नुहुन्छ. एउटा इक्जाम्पल रहेको छ ओल्ड सुज है. थर्ड पोइन्ट भनेको फ्रिक्सन कजेस वेयर एन्ड टियर भनेको छ. वेयर भनेको खिँदै जानुलाई हामी वेयर भन्छौँ. टियर भनेको टोटली च्यातिनुलाई फाट्नुलाई चाहिँ हामी वेयर टियर भन्न सक्छौँ. जस्तो हजुरले आफ्नै एउटा सुजको इक्जाम्पल लिन सक्नुहुन्छ. वेन वी वाक अन द रोड देयर इज अ फ्रिक्सन बिट्विन द सोल अफ द सुज एन्ड द सर्फेस अफ द रोड ड्यू टु द फ्रिक्सन बिट्विन देम आवर सुज वेयर आउट ग्रेजुअली. अब हाम्रो सुज जति पुरानो हुँदै जान्छ तलको सोल चाहिँ खिँदै जान्छ कि. त्यो के को कारणले भन्दा फ्रिक्सनको कारणले एक त त्यहाँ हिट प्रोड्युस हुन्छ. अब जति पुरानो हुँदै जान्छ त्यो हजुरको सोल चाहिँ पातलो हुँदै जान्छ. यो त हामी सामान्य कुरा नै भइहाल्यो. के को कारणले भन्दा फ्रिक्सन त्यसलाई हामी वेयरसँग रिलेट गर्न सक्छौँ. जस्तै एउटा अटोमोबिल्स र मेसिनको कुरा गरौँ है. मेसिनको कुरामा के हुन्छ भन्दा देयर आर मेनी मुभिङ पार्ट्स इन अ मेसिन अटोमोबिल इटिसी विच रब अगेन्स्ट इज अदर रेगुलरली द रबिङ पार्ट्स अफ द मेसिन्स अर अटोमोबिल्स वेयर आउट ग्रेजुअली भनेको छ. अब हामीले कुनै पनि इन्डस्ट्रिज फ्याक्ट्री या गाडीको इन्जिन या कुनै पनि मेसिनरिज पार्ट्सहरूमा चाहिँ हेऱ्यौँ भने त्यहाँनिर धेरै जसो मुभिङ पार्ट्सहरू हुन्छ जुन चाहिँ एकअर्कालाई टच या क्लोज कन्ट्याक्टमा आइरहेको हुन्छन्. अब उनीहरू प्रत्येकचोटि मुभमेन्ट हुने भएको कारणले एकअर्कालाई रब गर्ने गर्दछ. रबिङ भएकै कारणले के हुन्छ भने त्यो फुट्दै जान्छ, पुरानो हुँदै जान्छ, वेयर आउट हुन्छ, कुनै टियर आउट पनि हुनसक्छ होइन. पुरानो हुँदै जान्छ मेसिन, त्यसको इफिसियन्सीहरू घट्छ, वर्किङ क्यापेसिटीहरू घटिरहेको हुन्छ. त्यो सबै के को कारणले हो भन्दा फ्रिक्सनल फोर्सको कारणले हो भनेर मैले तिनवटा इफेक्ट्सलाई चाहिँ फोकस गरेँ. त्यसपछि आउने एडभान्टेजेस अफ फ्रिक्सनल फोर्स है. मैले अगाडि गिभ रिजनमा पनि भनेको थिएँ फ्रिक्सन इज अ नेसेसरी इभिल भनेको छ. कुनै ठाउँमा यो चाहिँ नेसेसरी हुन्छ है. कुन ठाउँमा हेरौँ है. फर्स्ट पोइन्टमा हेर्न सक्नुहुन्छ. द फ्रिक्सन बिट्विन द ग्राउन्ड एन्ड आवर फिट इनेबल्स अस टु वाक अन द ग्राउन्ड विथाउट फलिङ अर स्लिपिङ भनेको छ. अब यो के भन्दा कुनै पनि ग्राउन्डमा हजुर मुभ गरिराख्नु भएको छ, वाक गरिराख्नु भएको छ या रनिङ गरिराख्नु भएको छ भने त्यो के को कारणले कुन फोर्सको सपोर्टको कारणले हो भन्दा फ्रिक्सनल फोर्सको. यदि फ्रिक्सनल फोर्स हुन्थेन, जस्तो कुनै केसमा कहिलेकाहीँ फ्रिक्सनल फोर्स कम हुनसक्छ. जस्तो अहिले हाम्रो रेनी सिजनहरू चलिरहेको छ, पानी परिरहेको हुन्छ
है हाम्रो जुन फ्लोरहरू हुनसक्छ, ग्राउन्डहरू हुनसक्छ, रोडहरू चिप्लो हुन्छ, चिप्लो पनि हामी लड्ने चान्सेस हुन्छ। जति स्मुथनेस पर्छ फ्रिक्सनल फोर्स चाहिँ घट्ने गर्छ, मैले अगाडि पनि भनेको थिएँ। भनिसकेपछि फ्रिक्सनल फोर्सकै कारणले गर्दा वी आर एबल टु वाक अन द ग्राउन्ड, ओके। सिमिलरली फ्रिक्सन इनेबल्स अटोमोबिल्स टु मुभ अन द रोड विथआउट स्किडिङ भनेको छ। अटोमोबिल्स भनेको त्यो भेहिकल, कारहरू, बस, ट्रकहरूसँग हामीले रिलेट गर्न सक्छौँ, तिनीहरू पनि इजिली मुभ भइरहेको हुन्छ क्या रोडमा। त केको कारणले स्किडिङ भनेको नचिप्लिएर होइन कहीँ पनि एक्सिडेन्ट नभएर मुभ भइरहेको हुन्छ भने त्यो पनि फ्रिक्सन फोर्सको कारणले नै हो, फ्रिक्सनल फोर्स या फ्रिक्सनको कारणले हो भनेर बुझ्न सक्नुहुन्छ। अब सेकेन्ड पोइन्टमा माथि हेर्न सक्नुहुन्छ हजुरले, द फ्रिक्सन बिट्विन अ पेपर एन्ड द टिप अफ द पेन इनेबल्स अस टु राइट एन्ड ड्र अन पेपर भनेको छ। अब हजुरले कहिलेकाहीँ आफ्नो होमवर्क गर्नुहुन्छ, क्लास वर्क गर्नुहुन्छ, केही कुरा पेपरमा लेख्नुहुन्छ, ड्र गर्नुहुन्छ, आर्ट गर्नुहुन्छ भने त्यो केसमा पनि के भइरहेको छ भन्दा हजुरको टिप अफ द पेन र पेपर बिचमा चाहिँ अ टाइप अफ फ्रिक्सनल फोर्स चाहिँ भइ आइरहेको छ त्यहाँ, जसले गर्दा you are able to write and draw on the paper भन्न सक्छौँ है। सेकेन्ड पोइन्टमा हेर्न सक्नुहुन्छ, अब हामीले गाडीलाई कहिले काहीँ रोक्नुपर्छ, ब्रेक लगाउनु पऱ्यो, स्टप गर्नुपर्छ, एकदम गाडी स्पिडमा चाहिँ रोक्नु होइन चलाउने त गरिराख्नु पर्ने हुन्छ। सो फ्रिक्सन इनेबल्स अस टु एप्लाई द ब्रेक्स एन्ड स्टप अ मुभिङ भेहिकल पनि भन्न सक्छौँ। अब ब्रेक एप्लाई गर्ने भनेको त्यहाँ सर्टेन प्लेस हुन्छ है, त्यहाँनिर केही च्याप्नु पऱ्यो होइन, केही ब्रेकहरू एप्लाई गर्नुपर्ने हुन्छ भने त्यो केसमा पनि फ्रिक्सनले चाहिँ एकदम इम्पोर्टेन्ट रोल रहेको हुन्छ। फ्रिक्सन हुन्थेन भने हामीले ब्रेक एप्लाई गर्न सक्थेनौँ। अर्को रहेको छ जस्तो फोर्थ नम्बरमा रहेको छ, मेरो सबैभन्दा फेभरेट पोइन्ट पनि रहेको छ, फ्रिक्सन इनेबल्स अस टु कट द वुड विथ स भनेको छ। स भनेको यस्तो डिभाइस हो जसलाई चाहिँ जसलाई युज गरेर हामीले वुडलाई काट्ने गर्दछौँ, कार्पेन्टर्सहरूले चाहिँ बढी युज गर्छ। यो केसमा पनि हामीलाई फ्रिक्सन चाहिने गर्छ है। म्याचस्टिक बक्सकै इक्जाम्पल लिन सक्नुहुन्छ, हजुरले किचनहरूमा युज गर्नुभएको छ भने म्याचस्टिक बक्समा म्याचस्टिकले जब हामी रब गर्छौँ, आगो बल्ने गर्दछ भने त्यो पनि के कसको कारणले हो भन्दा फ्रिक्सनल फोर्सको कारणले। एन्ड हजुर यदि टु क्लाइम अ ट्री विथआउट स्लाइडिङ होइन, अब मानौँ रुखहरू चढिराख्नु भएको छ भने त्यो केसमा पनि फ्रिक्सनल फोर्सले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ। कहिलेकाहीँ रुखहरूमा लेउहरू लाग्ने गर्दछ जसले गर्दा त्यो सर्फेस चाहिँ चिल्लो हुन्छ, पानी परेको बेलामा पनि चिप्लो हुने गर्छ या स्मुथनेस बढ्ने गर्छ, जसको कारणले हामीलाई चाहिँ रुख चढ्न गाह्रो हुन्छ कि। यो फ्रिक्सन फोर्स हुन्थेन भने त रुख चढ्नै सकिन्थेन भन्न सक्नुहुन्छ। लास्ट पोइन्ट रहेको छ, फ्रिक्सन इनेबल्स द नेल्स एन्ड द स्क्रुज टु होल्ड द थिङ्स टुगेदर एन्ड नट्स टु बी टाइट भनेको छ। अब मानौँ हाम्रो नेल्स, स्क्रुजहरू, नट्सहरू डेली लाइफमा जताततै युज गर्छौँ है, कुनै टेबल बनाउँदाखेरि विन्डोजहरूमा पनि हामीले युज गर्छौँ भने त्यो केसमा पनि फ्रिक्सनल फोर्सले एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ, होल्ड गर्नको लागि भनेको, दुइटालाई जोड्नको लागि भनेको है, यो चाहिँ याद गर्न सक्नुहुन्छ। अब डिसएडभान्टेजेसमा आउनु है, डिसएडभान्टेजेसमा मैले एकैचोटि 6 पोइन्ट राखेको छु किनभने यो सबै पोइन्ट्सहरू हामीले अगाडि नै डिस्कस गरिसक्यौँ, इफेक्ट्सहरूमा धेरै ठाउँमा डिस्कस गरेको कारणले मैले एकैचोटि राखिदिएको छु, म यसलाई सरल रिडिङ गर्छु। फर्स्टमा आउनुहोस्, फ्रिक्सनल ग्रेजुअली टियर्स अवे द सोल्स अफ आवर सुज एन्ड टायर्स अफ द भेहिकल, यो मैले अगाडि नै भनिहालेँ होइन, यो हामीले इफेक्ट्समा पनि पढेको थियौँ। सेकेन्ड नम्बरमा हेर्न सक्नुहुन्छ, इन मेसिन्स एन्ड अटोमोबिल्स द मुभिङ पार्ट्स गेट हिटेड अप ड्यु टु द फ्रिक्सन एन्ड अन्डरगो वेयर एन्ड टियर भन्न सक्छौँ। यो पनि मैले अगाडि इफेक्ट्समा कुरा गरिसकेँ, भन्नाले मेसिनरी पार्ट्सहरू चाहिँ अब खिँदै जान्छ या कहिलेकाहीँ बिग्रिन्छ, टुक्रिन्छ होइन, भाँचिन्छ, के को कारणले भन्दा फ्रिक्सनल फोर्सको कारणले। थर्ड नम्बरमा हेर्न सक्नुहुन्छ, फ्रिक्सन रिड्युसेस द इफिसियन्सी, इफिसियन्सी भन्ने बित्तिकै वर्किङ क्यापेसिटीलाई हामी इफिसियन्सी भन्छौँ, फ्रिक्सनले कुनै पनि मेसिनको इफिसियन्सीलाई चाहिँ घटाइदिन्छ भन्न सक्नुहुन्छ। फोर्थ नम्बरमा रहेको छ, फ्रिक्सन प्रोड्युसेस हिट, हामीले इफेक्ट्समा पढेको थियौँ, विच ग्रेजुअली ड्यामेजेस द मेसिन, मेसिनको जुन मेसिनरी पावर्सहरूलाई चाहिँ ड्यामेज गर्छ या होल मेसिनलाई नै ड्यामेज गर्न सक्छ भन्न सक्छौँ। फिफ्थ नम्बरमा रहेको छ, फ्रिक्सन स्लोज डाउन द मोसन अफ द मुभिङ बडी अफ अ मेसिन भनेको छ। कुनै पनि अब्जेक्ट या मेसिन मुभ भइरहेको छ भने त्यो मेसिनको जुन स्पिडलाई, भेलोसिटीलाई चाहिँ यसले घटाउने काम गर्छ भनेर पनि भन्न सक्नुहुन्छ। सिक्स नम्बरको मेरो फेभरेट पोइन्ट रहेको छ लास्टको, फ्रिक्सन कजेस द वेस्टेज अफ एनर्जी है। हजुरले पेट्रोल, डिजलहरू, केही न केही फर्म्स अफ एनर्जी त युज गर्नु पऱ्यो कुनै पनि मेसिन्सलाई रन गर्नुको लागि, इन्जिन्सलाई रन गर्नुको लागि, त्यतिखेर चाहिँ हामीलाई एकदमै धेरै अमाउन्ट अफ फ्युल चाहिँ वेस्ट हुन्छ। केसको कारणले भन्दा फ्रिक्सनको कारणले गर्दा, ओभर कमिङ द फ्रिक्सन इन द मेसिन। अब त्यसपछि आउनुहोस् मेथड्स अफ इन्क्रिजिङ फ्रिक्सन। मैले भनेको थिएँ फ्रिक्सन इज अ नेसेसरी इभिल, कुनै केसमा हामीले चाहिँ फ्रिक्सनलाई बढाउनु पर्ने हुन्छ है। जस्तो फर्स्ट नम्बरमा हेर्न सक्नुहुन्छ, ग्रुप्स आर मेड अन द टायर अफ द भेहिकल, ओके, टायर अफ द भेहिकल विच हेल्प इन इन्क्रिजिङ द फ्रिक्सन विथ द रोड भनेको छ। ग्रुप्स भन्ने बित्तिकै यो टायरको बिचमा जुन खाली ठाउँहरू देख्नु भएको छ त्यसलाई नै हामी ग्रुप्सहरू भन्ने गर्दछौँ। ग्रुप्सको
कारणले गर्दा फ्रिक्सनल फोर्स इन्क्रिज हुने गर्दछ है। टू नम्बरमा रहेको छ फुटबलर्सहरू भयो एथलिट्स माउन्टेनर्सहरूले चाहिँ स्पेसल काइन्ड्स अफ सुजहरू युज गर्छ किन भन्दाखेरि दे हेभ द स्पाइक्स इन देयर लाइक सुज भन्न सकिन्छ। स्पाइक्स आर मेड अन द सोल्स अफ सुज अफ एथलिट्स एन्ड माउन्टेनर किनभने स्किडिङ स्लिपिङ हुने चान्सेस हुन्छ। अलिक त माउन्टेनर भन्ने बित्तिकै त्यहाँनिर आइसहरू हुन्छ हजुरको स्नोहरू हुनसक्छ। फुटबल प्लेयर छ भने उसले आफ्नो स्किल सो गरेर बललाई छक्काएर गोल हान्नुपर्ने हुन्छ। अब त्यो केसमा के हुन्छ मुभमेन्ट त गर्नु पऱ्यो सिधा दौडेर त पक्कै पनि गोल गर्न सकिँदैन। हो त्यो केसमा पनि हजुरलाई स्पेसल काइन्ड अफ सुज चाहियो जसले चाहिँ स्लाइडिङ या स्किडिङ हुनबाट बचाओस्। अर्को रहेको छ अब मेसिन्सहरूमा हामीले बेल्टहरू प्रयोग गर्नुपर्छ है। द बेल्ट अफ द मेसिन्स आर मेड अफ अ स्पेसल मेटेरियल टु इन्क्रिज द फ्रिक्सन भनेको छ। हजुरले यो बेल्टको भित्री पार्टलाई हेर्न सक्नुहुन्छ यहाँ रफ सर्फेस रहेको छ यसले पनि फ्रिक्सनल फोर्सलाई चाहिँ इन्क्रिज गराउनको लागि हेल्प गर्छ। मेथड्स अफ रिड्युसिङ द फ्रिक्सन अब कुनै केसमा हामीले फ्रिक्सनलाई चाहिँ रिड्युस गर्नुपर्ने हुन्छ है। द फ्रिक्सन बिट्विन द मुभेबल पार्ट्स अफ द मेसिन क्यान बी रिड्युस बाई एप्लाइङ द लुब्रिकेन्ट्स लाइक ओइल एन्ड ग्रिस भन्न सक्नुहुन्छ है। फ्रिक्सनलाई कुनै केसमा हामीले बढाउन सक्छौँ सरी घटाउन सक्छौँ कसरी भन्दाखेरि यदि हामीले लुब्रिकेन्ट्सहरू ओइलहरू ग्रिज युज गरेर पोइन्ट नम्बर टूमा रहेको छ फ्रिक्सन क्यान बी रिड्युस बाई पोलिसिङ अफ रफ सर्फेसेस भनेको छ। कुनै पनि रफ सर्फेसमा हजुरले पोलिस गर्नुभयो क्यारमबोर्ड हेर्न सक्नुहुन्छ क्यारमबोर्डको माथि चिल्लो सर्फेस हुन्छ स्मुथ सर्फेस हुन्छ त्यहाँ हामीले पाउडर पनि युज गर्छौँ किन भन्दा फ्रिक्सनलाई चाहिँ रिड्युस गराउनको लागि। अर्को भनेको हजुरले हेर्न सक्नुहुन्छ थर्ड नम्बरमा रहेको छ अब इन मुभिङ पार्ट्स अफ द मेसिन फ्रिक्सन क्यान बी रिड्युस बाई युजिङ द बल बियरिङ बिट्विन द मुभिङ सर्फेसेस भनेको छ। हामीले चाहिँ अब हजुरले कुनै पनि खालि व्हिलमा हेर्न सक्नुहुन्छ चाहे त्यो बाइसाइकलको मोटर बाइकको कसैको पनि व्हिलमा हेर्नुभयो भने त्यहाँनिर हामीले बल बियरिङ देख्ने गर्छौँ। बल बियरिङ भनेको यस्तो खालि स्ट्रक्चरलाई चाहिँ हामी बल बियरिङ भन्न सक्छौँ यहाँनिर देखाइरहेको छ यसलाई बल बियरिङ भनिन्छ यो व्हिलमा युज हुन्छ भनेर बुझ्न सक्नुहुन्छ यसले पनि फ्रिक्सनलाई रिड्युस गर्छ। फोर्थ नम्बरमा रहेको छ फ्रिक्सन क्यान बी रिड्युस बाई युजिङ द व्हिल्स टु मुभ द अब्जेक्ट। बेस्ट इक्जाम्पल भनेको जस्तो सुटकेसको इक्जाम्पल लिन सक्नुहुन्छ सुटकेसमा हामीले तल व्हिलहरू देखेका हुन्छौँ किन भन्दाखेरि यसले चाहिँ फ्रिक्सनलाई रिड्युस गर्छ इजिली हामीले सुटकेसलाई एक ठाउँबाट अर्को ठाउँमा चाहिँ पुल गर्न सक्छौँ मुभ गराउन सक्छौँ भन्न सक्नुहुन्छ। लास्ट मेथड्स अफ रिड्युसिङ द फ्रिक्सन रहेको छ द बडिज अफ द एरोप्लेन सिप बोट सबमेरिन इटिसी आर मेड स्ट्रिम लाइन टु रिड्युस द फ्रिक्सन भन्न सक्नुहुन्छ। अब हजुरले चाहे त एरोप्लेन हेर भन्न सक्नुभयो सबमेरिन भन्ने बित्तिकै यो पानीभित्र चल्ने जहाज भन्न सक्नुहुन्छ सिप बोटहरूको चाहिँ उनीहरूको स्पेसल सेप बनाइएको हुन्छ। कहिले पनि हजुरले रेक्टेङ्गुलर या अरू टाइपको सेप देख्नुहुन्न स्ट्रिम लाइन भनेको बोट सेप भन्छ जुन नदीमा बग्ने बोट हुन्छ ढुङ्गा हुन्छ त्यस्तो सेप बनाइन्छ किन भन्दा यसले चाहिँ फ्रिक्सनलाई चाहिँ रिड्युस गर्नको लागि चाहिँ हेल्प गर्ने गर्दछ। थ्याङ्क यू स्टे सेफ आजको लागि यति नै रहेको छ। म अरू टपिकहरू पनि क्लास सेभेनको लिएर आउने नै छु। भिडियोलाई लाइक गर्न नभुल्नु होला च्यानललाई एकदमै सब्सक्राइब गरिहाल्नु होला र केही कमेन्ट्सहरू छ केही क्वेसन्सहरू छ भने हजुरले तल कमेन्ट सेक्सनमा चाहिँ मजाले लेख्न सक्नुहुन्छ। थ्याङ्क यू स्टे सेफ एन्ड टेक केयर।